जेमसी म सुरेश लाम्बा तपाईहरुको माझमा एकपटक फेरि आइपुगेको छु। परम प्रभु परमेश्वरलाई महिमा र प्रशंसा भएको होस् तपाई र मेरो जीवनबाट। प्रिय मित्रहरू, तपाईहरु जहाँ पनि हुनुहुन्छ सन्चै हुनुहुन्छ होला। तपाईहरु जे पनि गर्नुहुँदैछ असलै गर्नुहुँदैछ होला। तपाईहरु जुनै पनि देशमा हुनुहुन्छ, तपाई जहाँ पनि हुनुहुन्छ सुरक्षित हुनुहुन्छ होला। म र मेरो परिवार हामी मिलेर तपाईहरुलाई प्रार्थनामा याद गरिराखेका छौं। तपाईहरुले पनि आशा छ हाम्रो लागि प्रार्थना गर्नु हुँदैछ होला। आशा राख्छौं तपाईले हामीलाई प्रार्थना गरिदिनु हुँदैछ होला। मेरो दुईटा छोरी र मेरो श्रीमती नम्रता र म हामी मिलेर यसरी सेवाकाई गरिराखेका छौं र सेवाकाईको दौडमा दौडिराखेका छौं। हाम्रो लक्ष्य भेटाउनका लागि हामी दौडिदैछौं अनि त्यो लक्ष्यमा हामी एक दिन पक्का पुग्नेछौं भन्ने आशा राखेका छौं। परमेश्वरले तपाईहरुलाई प्रशस्तै आशिष दिनुभएको होस्। प्रिय मित्रहरू, ऋतुहरू बदलेर जान्छन् र समय पनि बदलेर जान्छ। जीवनमा सबै कुराहरू बदलेर जान्छन्, परिस्थितिहरू पनि बदलेर जान्छ। जीवनमा सबै कुरो हाम्रो जीवनबाट बदलेर गइ नै रहन्छ। तर आशा छ परमप्रभु परमेश्वर कहिले पनि बदलिनुहुन्न। त्यो परमेश्वर हिजो आज सधैँभरि एक समान हुनुहुन्छ र उहाँ कहिले पनि बदलिनु हुँदैन। हिजो हामी जवान या बच्चा थियौं भने आज हामी टिनेजमा पुगेका छौं। भोलि हामी जवानमा पुग्छौं, पर्सि हामी म्यारिड हुन्छ। आउँदो दिन धीरे धीरे गर्दै हाम्रो जीवनबाट सबै कुरो बदलिँदै जान्छ। इभन हाम्रो शरीरमा भएको टाइट मासुले पनि एक दिन हामीलाई छोड्दै जान्छ। तर परमेश्वरले कहिले पनि हामीलाई छोड्नुहुन्न। उहाँले वाचा गर्नुभएको छ र भन्नुभएको छ, के दूध पिलाउने आमाले आफ्नो नानीहरूलाई भुल्न सक्छ र? त्यसले भुल्न पनि सक्छ, तर म त तँलाई कहिले पनि बिर्सिन सक्दिन। प्रिय मित्रहरू, यो वचन यशाया 49:15 तिर तपाईले पाउनुहुन्छ। परमेश्वरले तपाईलाई कहिल्यै पनि बिर्सिनुहुन्न र उहाँले तपाईलाई सधैँभरि सम्हालेर राख्नुहुन्छ। एउटा भजन हामीले यसरी गाउँछौं, तपाईको टार्गेट र तपाईको लक्ष्य, तपाईको फोकस कहाँ छ? आज तपाई कुन फोकसलाई लिएर यीशु ख्रीष्टलाई विश्वास गर्दै हुनुहुन्छ? मलाई आशा छ तपाईको टार्गेट यीशु ख्रीष्ट हुनुहुन्छ। मलाई आशा छ तपाईको टार्गेट यीशु ख्रीष्टमा छ र तपाईले आफैलाई आफ्नो फोकस यीशु ख्रीष्टमा लगाउनु भएको छ होला। तपाईले त्यो फोकस यीशु ख्रीष्टमा राखेको कारण तपाईले उहाँलाई हेर्दै अगाडि जिउनु हुँदैछ होला। आशा छ एक दिन परमेश्वरले तपाईलाई त्यो स्वर्गको राज्यमा लानुहुनेछ। त्यहाँ न त रुनु पर्ने छ, न दाह्रा किटाइ छ, न त्यहाँ समस्या छ, न पीडा छ, न भोग छ। त्यहाँ आनन्द छ,
त्यहाँ हामी अनन्त जिउनेछौँ, त्यहाँ हामी अनन्त आनन्द मनाउनेछौँ। त्यो ठाउँमा कुनै पीडा छैन। सुनको सडक त्यो ठाउँमा छ। नीलमणिहरू त्यहाँ छन्, ले बनाइएका दिवालहरू त्यहाँ छन्। त्यहाँ पित्तमणिहरूले बनाएका घरहरू छन्। त्यहाँ सफारी स्टोनले बनाएका दिवालहरू र तपाईका घरहरू छन्। हिराले सजाइएको तपाईको ठाउँ छ। तपाईँ एक दिन त्यहाँ पुग्नुहुनेछ। यो भन्दै गर्दाखेरि मलाई एउटा भजन याद आउँछ। अघि मैले भने जानु छ धेरै टाढा, पुग्नु छ बादल पारी, हाम्रो यात्रा हो, हाम्रो यात्रा अनन्तको। हामी धेरै टाढा जानु छ मित्रहरू। हामी धेरै टाढाको यात्राहरूमा छौं अनि त्यो यात्रा चाहिँ यीशु ख्रीष्टको घरमा पुग्ने हो। तपाईले संसारमा धेरै दुःख र कष्टसँग संघर्षसँग जीवन व्यतीत गर्नुहुँदैछ होला। तपाईले व्यतीत गरेको जीवनमा तपाईलाई धेरै कष्टले पक्रिराखेको छ होला। तपाईले गर्दै गरेको यात्रामा तपाईले धेरै छुट्टी आहार खानुभयो होला र भन्नुभयो होला अब म सक्दिन, यहाँदेखि अगाडि म हिँड्न सक्दिन। प्रिय मित्रहरू, तपाईको जीवनमा त्यो अवसर छ। यसै कारण त परमप्रभुले यसरी भन्नुहुन्छ यशाया 43 को 10 र 11 मा परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साक्षी र मैले चुनेका दास हौ र तिमीहरूले मलाई चिन्न र विश्वास गर्न सक अनि म उही हुँ भनी बुझ्न सक। म भन्दा अघि कोही ईश्वर नै बनिएको थिएन, न त म पछि कोही हुनेछ। म हुँ, म नै परमप्रभु हुँ, म बाहेक अरू कोही मुक्तिदाता छैन। मैले प्रकट गरेको छु, बचाएको छु र घोषणा गरेको छु, तिमीहरूका बीचमा मैले यो गरेको हुँ। अन्य ईश्वरले होइन, तिमीहरू मेरा साक्षी हौ कि म नै परमेश्वर हुँ, परमप्रभु भन्नुहुन्छ। हो, प्राचीन समयदेखि नै म उही हुँ, मेरो हातबाट कसैले छुटाउन सक्दैन। जब म काम गर्छु त्यसलाई कसले उल्टाउन सक्छ? परमप्रभुले आफै भन्नुहुँदैछ। धेरैचोटि तपाईको यात्रा गर्दै गर्दाखेरि तपाईलाई दुःख लागेर आएको होला, तर तपाईँ परमप्रभु परमेश्वरले चुनिएको दास या सेवक हुनुहुन्छ। तपाईँ परमप्रभु परमेश्वरले चुनिएको दास हुनुहुन्छ। 4 पदमा 43 को 4 मा यसरी लेखिएको छ, नडरा किनकि म तँसित छु, म तेरा छोरा छोरीहरूलाई पूर्वदेखि ल्याउनेछु र पश्चिमदेखि तिमीहरूलाई भेला गर्नेछु। म उत्तर दिशालाई बन्नेछु, तिनीहरूलाई दिहाल र दक्षिण दिशालाई बन्नेछु, तिनीहरूलाई नथुन। मेरा छोराहरूलाई टाढादेखि र मेरा छोरीहरूलाई पृथ्वीको पल्लो छेउदेखि ल्याऊ। हालेलुया। परमप्रभु परमेश्वरले तपाईलाई यसो भन्नुहुँदैछ आजको दिन कि तपाईको जीवनमा परमेश्वरले अब काम गर्ने बेला आएको छ। तपाईको यात्रा तपाईलाई लामो लागेर आइराखेको होला। तपाईलाई डर र कम्पनले सताइराखेको होला। तपाई अब यो यात्रा हिँड्न सक्दिन भनेर थाक्नु भएको होला। यसै कारण
परमप्रभु परमेश्वरले तपाईलाई बल र ताकत दिन लाग्नु भएको छ। तपाईको जीवनमा परमप्रभु परमेश्वरले अब त्यो बल र ताकत दिन लाग्नु भएको छ। यसै कारण त यशाया 40 को 29 देखि हामीले पढ्यौं भने 31 सम्म थाहा पाउँछौं। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकिनुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैं माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिड्नेछन् तापनि मुर्छा पर्ने छैनन्। प्रियहरू, परमेश्वरको वचनले यो कुरा भन्दैछ। तपाईको दौड र तपाईको यात्रामा परमप्रभुले तपाईलाई विजय दिन लाग्नु भएको छ। अघि मैले भनिहाले, हाम्रो देश, हाम्रो स्वर्गको देश, हाम्रो सियोन देश, हामी त्यहाँ पुग्नेछौं। जब हामी त्यहाँ पुग्छौं, हाम्रो परिवार त्यहाँ हुनेछ, हाम्रो समाज र हाम्रो जाति त्यहाँ हुनेछ, जसलाई हामीले ख्रीष्टमा बचाएका छौं। धेरैचोटि हामी यो सोच्ने गर्छौं, धेरैचोटि हामीले सोचेको कुरा चाहिँ धन र सम्पत्ति कमाएर म स्वर्ग लान्छु भनेर मानिसहरूले यो दौड दौडिराखेको छ। प्रियहरू, धन र सम्पत्ति स्वर्ग लगेर कहिले पनि हामी जान सक्दैनौं। धन र सम्पत्तिले हामीलाई स्वर्ग पनि लाँदैन। संसारमा हुन्छन्, संसारमा बाँचुन्जेल हामीलाई चाहिने मात्र हो। संसारमा हिँडडुल गर्नका निम्ति हामीलाई धन सम्पत्ति चाहिन्छ, हो, अवश्य चाहिन्छ। तर भलीको धाक नलाउनुहोस्, धन सम्पत्तिको धाक नलाउनुहोस्। धन र सम्पत्ति यही नै छुटिन्छन्, धन र सम्पत्ति यही नै फ्याँकिन्छ, किनभने धन सम्पत्तिले हामीलाई परमेश्वर कहाँ लाँदैन। एक दिन येशू ख्रीष्टलाई शास्त्रीहरूले आएर यसरी सोधे, या व्यक्तिहरूले यसरी सोधे, गुरुज्यू, तपाईले असल शिक्षा दिनुहुन्छ, यो कोइन के केशरलाई कर तिर्नु ठिक छ कि छैन भनेर उनीहरूले सोध्न लागे। येशू ख्रीष्टले यसरी भन्नुभयो, यो कोइनमा कसको छाप छ भन्दाखेरि केशरको छाप छ भनेर उनीहरूले भने। म मजाको कुरा भन्न लागिराखेको छु है मित्रहरू। येशू ख्रीष्टले भन्नुभयो, जो केशरको हो केशरलाई देऊ, जो परमेश्वरको हो परमेश्वरलाई देऊ। संसारको देवले तपाईको अगाडि रुपियाँ र पैसालाई लिएर तपाईलाई अल्झाउन कोसिस गरिराखेको छ जहिले पनि। तर परमप्रभु परमेश्वरले तपाईलाई स्वर्गमा लानका लागि बोलाउनु हुँदैछ। परमेश्वरलाई दिनुपर्ने कुराहरू, त्यो धन सम्पत्तिले तपाईलाई स्वर्गमा पुर्याउँदैन। तर एक दिन तपाईले यीशु ख्रीष्टलाई जब चिन्नु भयो नि, चिनेपछि तपाईले हरेक व्यक्तिलाई यीशु ख्रीष्टको बारेमा भन्नुभयो। अनि भनिसकेपछि त्यो व्यक्ति बाँचेर ख्रीष्टमा फर्केर आयो। अनि एक दिन माथि स्वर्गमा त्यो मान्छेको आत्मा पुग्यो। अनि जब तपाई स्वर्ग जाँदाखेरि यीशु ख्रीष्टले भन्नुहुनेछ, स्याबास छोरा, तैले तेरो यात्रामा थुप्रै मानिसहरू बचाइस्। आइज, अब म तँलाई इनाम दिन लागेको छु। अब तैले जीवनको मुकुट पाउने बेला भएको छ। म तँलाई जीवनको मुकुट दिन लागेको छु। त्यो जीवनको मुकुट अनन्तसम्म तैले यसलाई लगाइराख्नेछस्।
त मसँग आनन्द मना, त कहिले पनि थाक्ने छैनस्। त शान्तिको घरमा आएको छस् र तैले अब आनन्द मना। संसारमा यात्रा गर्दै गर्दाखेरि तपाईँ र मलाई यो कुराहरूले तर्पाइराखेका हुन्छन् र यी कुराहरूले हामीलाई सताइराखेका हुन्छन्। भोलि के खाने, पर्सि के खाने, भोलि के लाउने, पर्सि के लाउने, नानीहरू कसरी पढाउने, गरिबहरू छन् भने भरे के खाने, भोलि के खाने भनेर सोच हुन्छ। धनीहरू छन् भने कसरी बिजनेस माथि बढाउने, कसरी मैले यो बिजनेसलाई टेक अफ गर्ने, के गर्ने, थुप्रै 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 सोचहरू मानिसहरूकोमा छन्। तर आज म तपाईलाई के भन्छु भन्दाखेरि तपाईको लक्ष्य यीशु ख्रीष्ट हुनुहुन्छ। मैले काम नगर्नुस् कतै भनेको होइन, काम गर्नुपर्छ। काम गरेन भने त्यो मान्छेले खान पनि नखाओस् भनेर वचनले भन्छ। तर तपाईको फोकस के हो त? मैले अस्ति एकजना भाइलाई भन्दै थिएँ, तपाईले जुन काम गर्दै हुनुहुन्छ, एडभर्टाइजमेन्ट गर्दै हुनुहुन्छ, ठिकै हो, तर सबभन्दा पहिला तपाईँ एउटा वर्शिप लिडर हो, तपाईँ एउटा आराधना गर्ने व्यक्ति हो, अनि तपाईको पहिलो फोकस चाहिँ त्यो हुनुपर्छ। तपाईको पहिलो फोकस चाहिँ सेवकाई हुनुपर्छ भनेर मैले उनलाई भन्दै थिएँ। अनि त्यो भाइले म यस्तो गर्छु उस्तो गर्छु सफाई दिँदै हुनुहुन्थ्यो। प्रियहरू, तपाईँ कहाँ हुनुहुन्छ आज? मैले बोल्दै गर्दाखेरि तपाईँ कहाँ हुनुहुन्छ आज? याद गर्नुहोस्, तपाईले दौड्दै गरेको यात्रामा तपाईँ कहाँ हुनुहुन्छ? यी वचनहरू सुन्दै गर्दा तपाईले के सोच्नु हुँदैछ? परमप्रभु परमेश्वरले उहाँमा आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ भनेर भन्नु हुँदैछ। तिमीहरू चाहिँ गरुड चाहिँ माथि माथि उड्ने छन् भनेर भनिराखेको छ। दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्ने छन् तापनि मूर्छा पर्ने छैनन् भनेर यहाँ लेखिएको छ। यदि तपाईँ आज यो कुरो सोच्दै हुनुहुन्छ कि तपाईँ मूर्छा पर्नु हुँदैछ भने, तपाईँ समस्यामा हुनुहुन्छ भने यो वचनलाई याद गर्नुहोस्। परम प्रभुले कमजोरहरूको शक्ति बढाइदिनुहुनेछ। परम प्रभुले फेरि थकितहरूलाई बल दिनुहुनेछ भनेर वचनले भन्छ। तपाईँ हिँड्दै गर्दा नथाक्नुहोस्, तपाईँ सेवा गर्दै गर्दा नथाक्नुहोस्, अरूलाई दया गर्दै गर्दा नथाक्नुहोस्, अरूलाई दिँदै गर्दा नथाक्नुहोस्। तपाईको काम जारी नै रहोस्। त्यो तपाईको यात्रा हो स्वर्गसम्म पुग्ने। मित्रहरू, मलाई यो भन्दै गर्दा एउटा स्टोरी भन्न मन लागेर आयो। एक दिन यो रमेश र राजु भन्ने केटा थिए, दुईजना साथी स्कुल जाने। रमेशकोमा राम्रो पेन्सिल थियो, अनि त्यो पेन्सिल चाहिँ असल पेन्सिल, अनि राजुसँग थिएन। अनि एक दिन दुईजना स्कुल गए। स्कुलबाट छुट्टी हुँदाखेरि रमेशले राजुलाई आफ्नो किताबको बस्ता पक्रायो। रमेश, तिमीले मेरो यो किताबको बस्ता पक्रिदेऊ न ल, म अलिकति टोयलेट गएर आउनु पर्यो। अनि उले त्यो किताब हुन्छ हुन्छ म पक्रिन्छु भनेर उले पक्रिन थाल्यो। जब रमेश टोयलेट गयो, राजुले उसको पेन्सिल निकालेर आफ्नो झोलामा हाल्यो र उनीहरू घर गए। राजुले पनि याद गरेन, रमेशले पनि याद गरेन, उनीहरू घर गए। बेलुका गए, त्यो दिन होमवर्कहरू थिएन। उनीहरू मजाले खेले, खाना खाए, सुते। राति जब ऊ सुतिराखेको बेलामा एउटा स्वर्गदूत राजुलाई लिन आइराखेको छ। अनि नजिक आएर
त्यो स्वर्गदूतले राजुलाई भन्छ, राजु, परमप्रभु परमेश्वरले मलाई तिमीलाई लिन बोलाउनु भएको छ, लिन पठाउनु भएको छ, तिमीलाई प्रभुले बोलाउनु भएको छ, आऊ जाउँ भनेर जब उनलाई लगेर गई अनि उनीहरू टाढामा यात्रा गर्दै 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 गए। जब स्वर्गको सिंढीमा चढिसकेपछि जब द्वारमा पुगे त्यति बेला स्वर्गदूतले राजुलाई यसरी भन्छ, राजु, यहाँसम्म ल्याउने मेरो काम थियो, अब यहाँदेखि भित्र पस्ने चाहिँ तिम्रो आफ्नो काम हो। आऊ, म भित्र प्रभुसँग तिमीलाई पर्खिनेछु, छिटो आऊ, म भित्र पर्खिँदैछु। जब राजु त्यो ढोकाबाट भएर भित्र पस्दै थियो, उले एउटा खुट्टा भित्र हाल्छ तर अर्को खुट्टा भित्र लान सक्दैन। ऊ कति कोसिस गर्छ त्यो द्वारबाट भित्र पस्ने, तर उले सक्दैन, कारण उसले हिजो चुराएको पेन्सिल त यति ठुलो भएर गएको रहेछ अनि त्यो चाहिँ उसको खुट्टामा अड्किराखेको छ। त्यो ढोकाबाट त्यो पेन्सिल भित्र पस्न सक्दैन र त्यो पेन्सिलले उसलाई पक्रेर राखेको छ। भित्र बोलावट भयो, राजु किन भित्र आएन, जाऊ फेरि लिएर आऊ, त्यसलाई भन छिटो गर भनेर। जब स्वर्गदूत बाहिर आयो र भन्यो, राजु, तिमीले के गर्दैछौ, छिटो आऊ, प्रभुले तिमीलाई पर्खिरहनु भएको छ। अनि म भित्र आउने कोसिस गर्दैछु तर आउन सकेको छुइनँ। जब स्वर्गदूतले आएर हेर्दा त उसको खुट्टामा ठुलो पेन्सिल झुन्डिराखेको छ। स्वर्गदूतले यसरी भने, राजु, तिमीले यो के गर्यौ, तिमीले यस्तो नगर्नु पर्ने थियो। जाऊ, गएर रमेशलाई तिम्रो पेन्सिल फर्काएर आऊ, तिमीले छिटो गएर त्यो पेन्सिल फर्काएर आऊ, अन्यथा यो पेन्सिलसँग तिमी यो स्वर्गको घरभित्र पस्न सक्ने छैनौ, होइन भने तिमीलाई अर्कै बाटो पठाइनेछ। जाऊ, छिटो गरेर जाऊ। ऊ जब होसमा आयो, जब ऊ फर्केर आएर आफ्नो शरीरमा आइपुग्यो, जब बिहानै उठ्यो, गएर उले रमेशलाई भेट्यो, रमेश, मलाई माफ गर है। अनि उले भन्छ, किन माफ गर्नु तिमीलाई, के भएर? हिजो मैले तिम्रो पेन्सिल चुराएको थिएँ, यो पेन्सिलले गर्दा म परमेश्वर कहाँ पुग्न सकिन, कारण यो पेन्सिलले मलाई अड्काइराख्यो। ए लौ, तिम्रो पेन्सिल यहाँ छ, तर म दया गरेर मलाई क्षमा गरिदेऊ। उसले यसरी भनेर क्षमा माग्यो। फेरि त्यो राति उनीहरू फर्के। त्यो राति स्वर्गदूत लिनु आयो राजुलाई। राजु, आज के तिमी तयार छौ? अनि राजुले भन्यो, म तयार छु। अनि उनीहरू यसरी स्वर्ग पुगे र ऊ परमप्रभुको घरमा बास पाए। प्रियहरू, हाम्रा थुप्रै बिग्रेका कार्यहरू हामीले यही नै मिलाउनु पर्छ। हाम्रो जीवनमा भएका घटनाहरू यही नै छोड्नु पर्छ। हामी यात्रा गर्दै गर्दा हामी कतिचोटि ठेस खान्छौँ होला, कतिचोटि गल्ती गर्छौँ होला, तर परमप्रभु परमेश्वरले तपाईलाई के भन्नुहुन्छ भन्दाखेरि तपाईका गल्तीहरू यही सुधार्नुहोस्। हाम्रो यात्रा धेरै टाढो छ। जब त्यो यात्रामा पुगेर जब हामी फर्किनु पर्छ नि, त्यति बेला समस्या हुन्छ, त्यति बेला परिस्थिति आउँदै गर्दा हामीलाई एकदम समस्या हुन्छ। हुन सक्छ पास्टले तपाईलाई धेरै कुरो सिकायो होला, फ्युचर आउनेवाला छ, प्रेजेन्ट तपाईसँग छ। अनि यो प्रेजेन्टमा तपाईले जे गर्नु हुँदैछ नि, असल कुराहरू गर्नुहोस्। असल कुरा गरेर तपाई अगाडि बढ्नुहोस्। परमप्रभुले यसरी भन्नुहुन्छ, म थकितलाई बल दिनेछु, म कमजोरहरूलाई बल दिनेछु, कमजोरहरूको शक्ति बढाइदिनेछु।
जवान सिंहहरू दुर्बल होलान्, थकिन होलान्, मुर्छा खालान्, तर म तँलाई चिल झैं माथि माथि। अर्को बाइबलले चिल झैं भनेको छ र मेरो यो बाइबलले के भन्छ भन्दाखेरि गरुड झैं माथि माथि भनेर भनिराखेको छ। तपाईँ गरुड झैं माथि माथि उठ्ने बेला आउँदैछ। यदि तपाईँ माथि उठ्नु हुँदैछ भने माथिबाट थुप्रै कुराहरू तपाईलाई थाहा छ गरुडको बारेमा। गरुड जब तल जमिनमा हुन्छ नि उसले केही पनि देख्न सक्दैन। ऊ जति माथि पुग्छ उसले तल पृथ्वीमा भएका कुराहरू क्लियरली देख्छ र उसले हेर्छ कि यहाँ चाहिँ यस्तो कुरा छ भनेर ऊ सिधा स्पिडमा आएर उसलाई पक्रिन्छ। प्रिय मित्रहरू, परमेश्वरले हामीलाई त्यसको लागि बोलाउनु भएको। मैले अघिदेखि तपाईलाई जोड दिएर भन्दैछु कि तपाईँ स्वर्गको राज्यमा पुग्नका लागि यात्रा गर्नुहुँदैछ। धेरै मानिसहरूले संसारमा यात्रा गर्न खोजे तर सकेनन्। मानिसहरू इंग्ल्यान्डबाट अमेरिका जाँदै थिए टाइटेनिक जहाजमा, तपाईलाई थाहा छ। एक दिन पत्रकारहरूले यसरी आएर सोधे, इंग्ल्यान्डको टम्स एन्ड्रुज भन्ने मान्छेले यो जहाजको बनाएको थियो अनि उसलाई सोधे, टम्स एन्ड्रुज तपाईले बनाउनु भएको जहाज, यति ठूलो जहाज समुद्रमा आजदेखि यात्रा गर्दैछ, कतै यो जहाज बिग्रिन टुट्नु त टुट्दैन भनेर भन्दाखेरि उसले यसरी भनेको थियो, परमेश्वरले पनि यो जहाजलाई तोड्न सक्नुहुन्न भनेर उसले परमेश्वरलाई च्यालेन्ज गरेको थियो। अनि त्यो जहाज बाटोमा जाँदा जाँदै बीचमै त्यो आइस बक्समा ठोकिएर त्यो जहाज टुटी पठायो। म तपाईलाई के भन्छु भन्दाखेरि ऊ 1500 जना मान्छेको मृत्युको कारण बन्यो। यात्रामा तपाईले लगेर जाने यात्री तपाईँ हुनुहुन्छ अनि तपाईमा मानिसहरू यात्रा गर्दैछन्। के तपाईले ती व्यक्तिहरूलाई सुरक्षित त्यहाँ पुर्याउनु हुँदैछ या छैन? यो कुरा आज हामीले याद गर्न पर्छ। जतिजनाले मलाई हेर्दै हुनुहुन्छ या जतिजनाले मलाई सुन्दै हुनुहुन्छ, यो कुरा याद राख्नुहोस्। तपाईँ एउटा कप्तानको रूपमा हुनुहुन्छ। तपाईले ती व्यक्तिलाई ती ठाउँमा पुर्याउनु हुँदैछ या छैन, यो कुरा याद गर्नुहोस्। 2000 जना मान्छे बोकेर जाँदै थियो जहाज, तर 500 जना मात्रै बाँचे, त्यही पनि मुस्किलले। तपाईँ र मैले गर्दै गरेको सेवाकाई कस्तो छ? तपाईले मैले विश्वास गरेको ठाउँहरूमा हामी कहाँ उभिएका छौं, याद गर्नुहोस्। म तपाईलाई यो कुरा यही राख्छु कि तपाईँ कहाँ हुनुहुन्छ। क्वेशन मार्क राखेर आजको वचनलाई एन्ड गर्न चाहन्छु। तपाईँ कहाँ हुनुहुन्छ यो कुरा याद गर्नुहोस्। के तपाईको यात्रा टुङ्गिनु संसारमै टुङ्गिदैछ, यो पनि याद गर्नुहोस्। यदि संसारमै तपाईको यात्रा टुङ्गिदैछ भने तपाईँ गलत बाटो भएर जाँदै हुनुहुन्छ। यदि तपाईँ संसारदेखि उस पार परमप्रभुको घरमा जानुहुँदैछ भने तपाईको यात्रा सुरुवात हुँदैछ। तपाईँ त्यहाँ सक्सेस भएर प्रभुसँग आनन्द मनाउनुहुनेछ। तपाईँ कहाँ हुनुहुन्छ? परमेश्वर तपाईलाई आशीष दिउँ। जय मसीह।